लेख्नुहुन्छ उहाँले पनि कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार भनेर हाम्रो पनि संयुक्त नमस्कार फेरि पनि अगाडि लेख्नुहुन्छ म एक 32 वर्षको अविवाहित पुरुष हुँ म कामको सिलसिलामा विदेशमा छु मैले यो इच्छा पुरा गर्न हस्तमैथुनको सहारा लिने गरेको छु मैले पहिला हस्तमैथुन गर्दा मेरो वीर्य निकै बाक्लो र सफा थियो अहिले मेरो वीर्य चौलानी जस्तो पातलो र के फिक्का देखिएको छ डाक्टर साहब कतै मैले धेरै हस्तमैथुन गरेर मेरो वीर्य सकिएको त होइन के यस्तो पातलो वीर्यले भोलिका दिनमा मेरो सन्तान होला त भन्ने उहाँको जिज्ञासा सडक साहब हजुर पहिलो कुरो त उहाँकोले हस्तमैथुन गर्छु भन्नुभयो होइन हस्तमैथुनले कुनै नकारात्मक असर गर्छ कि भन्ने मनमा जिज्ञासा हुनसक्छ हजुर हजुर अब हस्तमैथुनबाट कुनै पनि किसिमको गम्भीर र दीर्घकालीन असर पार्ने खालको कुनै पनि साइड इफेक्ट हुँदैन अब हस्तमैथुन यौन सम्पर्क जस्तै नै हो त्यसमा शारीरिक रूपमा कुनै पनि भिन्नता हुँदैन त्यसले सन्तुष्टिमा केही फरक हुनसक्छ तर शारीरिक प्रभावको हिसाबले हस्तमैथुन र यौन सम्पर्क उस्तै हो अब जब यौन सम्पर्कबाट चाहिँ कुनै असर गर्दैन भने हस्तमैथुनबाट गर्ने त कुरा आउँदैन अब हस्तमैथुनले बरु कयौँ नकारात्मक तर्फ जाने जुन हाम्रो एउटा सम्भावना हुन्छ त्यो सम्भावनाबाट जोगाउँछ जस्तो उदाहरणको लागि नियमित हस्तमैथुन पनि गरेको छैन या यौन सम्पर्क पनि भएको छैन भने तीव्र यौन इच्छाले गर्दा आफ्नो काममा ध्यान नजान सक्छ निन्द्रा नलाग्न सक्छ चिडचिडापन उत्पन्न हुनसक्छ त्यस्तै कोही व्यक्ति विवाह बाहिरको रिलेसनमा जान सक्छ जसले विभिन्न सामाजिक समस्याहरू निम्तिन सक्छ त्यस्तै यौन रोग सर्ने डर हुन्छ त्यो लगायत अब यदि कसैले कोहीमा थोरै पनि आपराधिक मनोवृत्ति छ भने उसले बलात्कार अथवा यौन दुर्व्यवहार गर्न सक्ने सम्भावना पनि रहन्छ यसरी यस्ता विविध अप्ठ्याराहरू समस्याहरू होइन यस्तोबाट जोगिनको लागि हस्तमैथुन एउटा सजिलो सरल विधि हो त्यस कारणले हस्तमैथुनबाट फाइदा पनि छ भन्नाले जे हानि हुन सक्थ्यो त्यो हानिबाट बच्नुलाई पनि हामी फाइदा मान्न सक्छौँ अनि अर्को कुरा हस्तमैथुनले गर्ने बेफाइदा चाहिँ के छ त भन्ने कुरा हुन्छ हस्तमैथुनले गर्ने बेफाइदा एकदमै सामान्य खालको छ त्यो भनेको यदि हस्तमैथुन गर्दा मनमा ग्लानी भाव भइराखेको छ भने मैले आफैलाई खतम पार्दैछु मैले गलत काम गर्दैछु भन्ने कुरा मनमा लिइराखियो भने चाहिँ मन एकदम दुविधामा पर्छ हस्तमैथुन नगरिकन चित्त बुझेको पनि छैन फेरि गर्न डर पनि लागिराखेको छ त्यसले गर्दा अलिकति मनोवैज्ञानिक रूपमा तनाव उत्पन्न हुन्छ त्यो एउटा समस्या भयो हजुर हजुर अर्को कुरा हस्तमैथुन गर्दाखेरि यौन उत्तेजक भिडियोहरू हेरिन्छ भने त्यसले अर्को समस्या ल्याउँछ त्यो भनेको बानी पर्ने हो यसरी हस्तमैथुन जुन भिडियो हेर्दै हस्तमैथुन गरिन्छ भने यौन सम्पर्क पछि पनि चित्त नबुझेर हस्तमैथुन नै गर्नुपर्ने स्थिति आउँछ वैवाहिक जीवनमा यो एउटा सानो समस्या बन्न पनि सक्छ यदि अन्डरस्ट्यान्डिङ भएन भने अब वैवाहिक जीवनमा यौन सम्पर्कप्रति रुचि नै नहुने रुचि भइहाले पनि वीर्यस्खलन हुन बढी समय लाग्ने अथवा ठिकै भइराखेको छ भने पनि पर्याप्त सन्तुष्टि नमिल्ने यस्तो अवस्था आउँछ बानी परेको खण्डमा बानी पर्न नदिनको लागि चाहिँ हामीले यौन उत्तेजक भिडियो पत्र पत्रिका अथवा फोटोहरू हेर्नु हुँदैन यदि हस्तमैथुन गर्नु छ भने यस्ता कुनै सामग्री प्रयोग नगरिकन चाहिँ हस्तमैथुन गर्दा हुन्छ केही फरक पर्दैन तर यी सामग्रीले चाहिँ बानी पर्न सक्छ बानी पर्यो भने वैवाहिक जीवनमा चाहिँ तनाव उत्पन्न हुनसक्छ हस्तमैथुनको बेफाइदा यति मात्रै हो र त्यहाँ अघि साथीले सोध्नु भएको छ उहाँको वीर्य पातलो र चाहिँ वीर्य सकिएको हो कि भन्ने चाहिँ जिज्ञासा पहिलो कुरो त सबैले बुझ्नुपर्ने कुराहरू होइन वीर्य सकिँदैन हामी जसरी हामीले
एकछिन थुकेर हाम्रो ऱ्याल सकिँदैन, थुक सकिँदैन, हामी एकछिन रोएर हाम्रो आँसु सधैँको लागि सकिँदैन, यस्तै हो। एउटा कुवामा पानी निकालेर एकछिन त त्यहाँ पानी कम होला, तर थोरै समयपछि फेरि उस्तै भइहाल्छ। वीर्य निस्किने प्रक्रिया पनि त्यस्तै हो, एउटा कुवाको पानी निकाले जस्तो हो। केही समय थोरै समयको लागि कमी हुनसक्छ, तर त्यो सधैँको लागि कमी हुँदैन। र कुरा रह्यो उहाँको वीर्य पातलो भएको कुरा, पातलो हुने कुरा चाहिँ के छ भने अहिले भर्खरै हस्तमैथुन गर्यो अनि त्यसको एक दुई घन्टाभित्र फेरि हस्तमैथुन गरिन्छ भने दोस्रोपल्टको पालामा वीर्य कम आउँछ, र त्यो सुरुमा आउने वीर्य भन्दा केही थोरै फरक देखिन सक्छ, त्यो बिल्कुल नर्मल हो। अब सुरुमै आउने वीर्य पनि पातलो भएको छ भने चाहिँ त्यो शरीरभित्र केही न केही कमजोरी भएको छ। जस्तो वीर्यमा इन्फेक्सन, वीर्य थैलीमा इन्फेक्सन हुनु, त्यस्तै हाम्रो खानपानमा लागु पदार्थ बढी प्रयोग भयो भने पनि यसरी वीर्य पातलो हुनसक्छ, रोग बिमार पऱ्यो भने पनि वीर्य पातलो हुन्छ। त्यस्तै हामी अलि धेरै नै गर्मी वातावरणमा बसेको छौँ भने अन्डकोषले पर्याप्त चिसोपना मेन्टेन गर्न सक्दैन। हाम्रो शरीरभन्दा अन्डकोष 3 डिग्री सेल्सियसले कम तापक्रममा रहनुपर्छ। हामी अत्याधिक गर्मीमा छौँ भने त्यसले गर्दा अन्डकोषले जुन खालको चिसोपना मेन्टेन गर्नु पऱ्यो त्यो सक्दैन, नसकेपछि त्यसले पर्याप्त वीर्य शुक्रकिटहरू उत्पादन गर्न सक्दैन र स्वाभाविक रूपमा वीर्य पातलो हुन सक्ने सम्भावना हुन्छ। अब यस समस्याको लागि वीर्य पातलो भएको हो कि होइन, अथवा वीर्यमा अरू कुनै खराबी छ कि छैन भनेर थाहा पाउनलाई वीर्यको जाँच गर्न सकिन्छ, जसलाई सेमेन एनालाइसिस गर्ने भनिन्छ। त्यति गर्दाखेरि सबै कुराहरू थाहा हुन्छ। यदि शुक्रकिटको सङ्ख्या ठिक छ अथवा कुनै इन्फेक्सनको सङ्केतहरू देखिएको छैन भने केही पनि चिन्ता लिनु पर्दैन। वीर्य झट्ट हेर्दा जस्तो देखिए पनि प्रशस्त शुक्रकिट छ र वीर्यमा पिपका कणहरू अथवा रगतका कणहरू छैनन् भने कति पनि चिन्ता लिनु पर्दैन, यो बिल्कुल नर्मल हो।